बाइक सोल्युसन नेपाल हेरेर बस्नुभएकोमा सम्पूर्णमा नमस्कार। आज चाहिँ यो स्कुटी डियोको क्लसो कसरी फेर्ने र कसरी हाल्ने भन्ने बारेमा लिएर आएको छु। यो चाहिँ क्लसो हो, यो चाहिँ पिकअपको काम गर्ने हुन्छ। यो चाहिँ खाएर लास्टै खराब भएको कारणले गर्दाखेरि यो खाल्टो परेर परै तपाईँको एल्युमिनियम भाग भेटिसकेको छ। यसलाई नयाँ हाल्नुपर्ने हुन्छ। यो चाहिँ पिकअप रोलर हो। यो पनि खिएपछि खाल्टो पर्ने र चारपाटे हुने हुन्छ। यो गेडीको प्रेसरबाट यो गेडी चेपिएर र फाटेर यो चाहिँ पिकअप आउने हुन्छ। यो गेडी खाएको खण्डमा पनि बाइकमा पिकअप नआउने, उकालो नतान्ने हुन्छ। त्यस कारणले आज हामी यो नयाँ फेर्दैछौँ। यसलाई चाहिँ भन्छ गेडी, पिकअप गेडी या रोलर भन्छ। मिस्त्री भाषामा पिकअप गेडी भन्छ भने अब रोलर पनि भन्ने गर्छ यसलाई। यो 6वटा रोलर हुन्छ। यो खाएको खण्डमा पनि बाइकमा पिकअप नआउने हुन्छ। यो खाल्टो पर खाएको छ। यो गोलो हुनुपर्ने हुन्छ। गोलो हुन्छ भने खाएपछि पाटा परेर खाल्टो परेको हुन्छ। यो अवस्थामा यो रोलर नयाँ चेन्ज गर्नुपर्ने हुन्छ। र चाहिँ यो चाहिँ रोलर कचौरा, यसको पार्ट पनि खाल्टो परेर खाएको हुन्छ। पहिलाको नयाँमा भन्दा दबिएर खाल्टो परेको हुन्छ। त्यस कारणले हामीले यो नयाँ चेन्ज गर्नु गइरहेका छौँ। यो चाहिँ क्लच हो, एएसके कम्पनीको क्लच हो। यो जेन्युन भित्रै पर्छ, तर जेन्युन भन्ने चाहिँ होइन है। यो 3वटा हुन्छ। यो चेन्ज गर्दैछौँ। कसरी चेन्ज गर्नुपर्छ भन्ने बारेमा यो भिडियोबाटै देखिरहनु भएको छ। यो भिडियो हेऱ्यो भने तपाईँहरूले सहजै यसलाई खोल्न हाल्न सक्नुहुनेछ। यो भिडियोलाई निहालेर राम्रोसँग अन्तिमसम्म हेर्नुहोला। 3वटा हुन्छ र बिचमा रबर हुन्छ। यो सेट गर्न गइरहेको छु। स्प्रिङ पनि 3वटा हुन्छ। अब यो स्प्रिङ हालिसकेको छु। यसमा पहिला वासर हुन्छ अनि त्यसपछि लक हाल्नुपर्ने हुन्छ। यो तलसम्म राम्रोसँग बस्नुपर्ने हुन्छ। तलसम्म बसेन भनेदेखि यो लक राम्रोसँग लाग्दैन। सबै एउटै लेभल बराबरको प्लेटमा यो चाहिँ क्लचो बस्नुपर्ने हुन्छ। टेढा बस्यो भनेदेखि पनि यो लक नलाग्ने हुन्छ। यो हामीले चाहिँ राम्रोसँग फिट गर्नुपर्ने हुन्छ। अब 3वटाको लक हाल्दैछु। अब यो क्लचो बस्ने पुली हो। पुलीमा नट लगाएर टाइट गर्दैछु। यसलाई टाइट मजाले गर्नुपर्ने हुन्छ। बिचमा बेल्ट बस्छ, पुली बिचमा बेल्ट राखेर अब फिट गर्न गइरहेको छु। यो चाहिँ बाहिरको चाहिँ क्लचो बस्ने कचौरा भन्छौँ हामी चाहिँ। यसलाई फुल्ली टाइट गरेर यो चाहिँ जति हामीले बाइक बटार्दै गयो त्यो बेल्टभित्र छिरेर त्यसको ट्याम्परले क्लच चाहिँ प्लेटलाई टाइट गरेर पछाडि चक्का घुम्ने काम गर्दछ भने यो चाहिँ ओरिजिनल पिकअप रोलर हो र यो ओरिजिनल अगाडिको प्लेट हो, रोलर बस्ने प्लेट। अब नयाँ हालेर यसलाई फिट गर्दैछु। यो चाहिँ ग्रिज हाल्नु कारण चाहिँ यो रोलर सजिलै प्ले होस् भनेर हालेको। यो बाहिरको प्लेट हो। प्लेटलाई पनि मिलाएर हाल्नुपर्ने हुन्छ। 3वटा रबर हुन्छ। पिन हो, बिचमा बस्ने पिन या बुस। अब यसलाई भित्रपट्टि फर्काएर हाल्दैछु। अब यसलाई बेल्टलाई अलिकति तन्काएर हाल्नुपर्ने हुन्छ, नत्र भने यो चाहिँ ठ्याक्क फिट गर्न अलिक गाह्रो हुन्छ। अलि बढी तन्काउनु पर्ने हुन्छ।
यो पनि लक एउटा हुन्छ, लकभित्र छिराएर यो पनि, यो चाहिँ किक भन्दाखेरि लक गर्ने एउटा यो चाहिँ दाँती हो। यो हालेर वासा हालेर फिट गरेपछि अब यो फिट भइसकेको छ। यो भिडियोहरू पूर्ण रूपमा तपाईँहरूले हेरेर कसरी फिट गर्ने र कुन कुराले कस्तो काम गर्छ भन्ने बारेमा अरू एपिसोडमा पनि लिएर आउनेछु। हाम्रो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूले नजानेका कुराहरू सिकाउने प्रयत्न गर्नेछु। अब यो नट फुल्ली टाइट गरेपछि बाहिर चेम्बर हुन्छ। फुल टाइट भइसकेको छ। अब लगभग यो चाहिँ फिट गर्ने र रेडी भइसकेको हुनाले अब म चेम्बर लगाउन गइरहेको छु। यसरी नै हरेक स्कुटरहरूको क्लच हो। यसरी नै मोडल अनुसार सामानहरू फरक हुन्छ, तर खोल्ने हाल्ने भनेको यसरी नै गरिन्छ। हरेक मोडल भन्दा मतलब हन्डाको सबै हिरोको हन्डाको स्कुटरहरूमा सिस्टम उस्तै हुन्छ। प्राय स्कुटरहरूमा सिस्टम उस्तै हुन्छ, तर केही मात्रामा फरक भने चाहिँ पर्दछ। ल फिट गर्ने तरिकाहरू लगभग यसै गरी खोलेर फिट गर्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई कुनै काम गर्दा डाउट लाग्यो या राम्रोसँग सल्भ गर्न सकिएन भने पनि कमेन्ट बक्समा कमेन्ट छोड्नुहोस् र मैले जानेको कुराहरू तपाईँहरूलाई सिकाउने प्रयत्न गर्नेछु। र अर्को कुरो, तपाईँहरूको बाइक जो चढ्दै हुनुहुन्छ, स्कुटर चढ्दै हुनुहुन्छ, जुनसुकै मोटरसाइकलको पनि समस्या परेमा र समस्या आएमा हामीलाई कमेन्ट बक्समा मैले नम्बर छोड्नेछु, डिस्क्रिप्सनमा नम्बर छोड्नेछु, या कमेन्टमा कमेन्ट गर्न पनि सक्नुहुनेछ भन्दै आजको एपिसोड यहीँ बन्द गर्दछु।